पनि उत्तर दिन गइरहेको छु। सौर्य दिन भनिन्छ र प्रश्न नम्बर 5 छ, दुईटा देशको राष्ट्रिय गायन रचना गर्ने एउटै कवि को हुन्? महाकवि कालिदास। महाकवि कालिदास हैन। साथीहरु सिद्धि शरण श्रेष्ठ रविन्द्रनाथ टेगोर। धन्यवाद दीपक जी, हजुरले प्रश्न मिलाउनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। प्रश्न नम्बर 6 छ, संविधान सभा सदस्य निर्वाचन 2070 देशभर जम्मा कतिजना मतदाता रहेका थिए? 106। संविधान सभा सदस्य निर्वाचन 2070 जम्मा कतिजना? 101। साथीहरु यसको पनि उत्तर दिन गइरहेको छु, 1,21,47,865 जना मतदान भने होला नि मतदाता हो ए मतदाता अ मतदाता भनेर त्यही त नि क्वेशन पुछिएन। प्रश्न नम्बर सात संविधान सभा सदस्य निर्वाचन 2070 विजय सबैभन्दा कान्छा सभासदको हुन्? यसको उत्तर र अब अन्तिम प्रश्न छ साथीहरू, इस्लामिक संगठन महासंघको पहिलो महिला प्रवक्ता बनेकी महिला को हुन्? साथीहरू प्रश्न नम्बर 8 वा अन्तिम प्रश्न छ, इस्लामिक संगठन हमासको पहिलो महिला प्रवक्ता बनेकी महिला को हुन्? धन्यवाद इत्रा अल मोदाल्लाल भन्ने रहेछ। धन्यवाद सम्पूर्ण साथीहरूलाई, मलाई टाइम दिनुभयो यसमा धन्यवाद भन्दै म भीमा कार्की पनि बिदा हुन चाहन्छु। बधाई रात्री। हजुर धेरै धेरै धन्यवाद आदरणीय मित्र भीमा कार्कीजी, उहाँले पनि आफ्नो क्वेसन राखेर गइसक्नु भएको छ र साथीहरूले क्वेसन 5 नम्बरको क्वेसन दिपकजीले एन्सर दिनुभयो र अरू सबै आफैले दिनुभएको छ। साथीहरू फेल हुनुभयो है भीमाजीको क्वेसनमा भन्दै साथीहरू हजुरहरूले बढीमा पनि 6 क्वेसन राखिदिनु होला प्लिज। हामीसँग साथीहरू धेरै हुनुहुन्छ र साथीहरूलाई हामीले सक्तिसम्म टाइम दिनुपर्ने हुन्छ र हजुरहरूले टाइमलाई मध्यनजर गरिदिनु होला भन्दै म यहाँ अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ चन्द्र लिम्बुजी, हेरौँ कहाँबाट हुनुहुन्छ चन्द्रजी। नमस्कार। हजुर चन्द्रजी, हजुरलाई नमस्कार अनि स्वागत पनि छ र हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? आफ्नो छोटो परिचयको साथमा हजुरको क्वेसनलाई लिएर अगाडि बढ्नु होला। धन्यवाद। मजाले भन्नुपर्दाखेरि ट्याक्कै कतारदेखि बोल्दैछु यदि मेरो घर चाहिँ भन्नुपर्दाखेरि इलाम हो। हजुर कतारबाट बोल्दै हुनुहुन्छ, हजुर अगाडि बढ्न सक्नुहुनेछ मित्र, हजुरको क्वेसन राख्न सक्नुहुन्छ। हजुर मेरो पहिलो नम्बरको क्वेसन छ, नौताले घरको झ्यालना ढुक्का के हो? यसको सही उत्तर दिनुभएको छ तपाईँहरूले, यसको लागि धन्यवाद। अर्को प्रश्न राख्न चाहन्छु, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? सही उत्तर दिनु भएको छ, जो जसले सही उत्तर भन्नुभएको छ उहाँहरूको लागि धेरै धेरै धन्यवाद है। 500 अर्को प्रश्न राख्न गइरहेको छु, 500 किनेर 300 बेच्यो 200 उसलाई फाइदा भयो कसरी?
कसरी होने पान भनेको 100 रुपियाँमा किन्यो अनि 300 बेच्दाखेरि उसलाई 200 फाइदा भयो, 100 रुपियाँ 100 किन्यो 300 बेच्दा फाइदा भयो 200। यसको पनि हजुरहरूले सही उत्तर दिनुभएको छ। फेरि पनि अर्को प्रश्न राख्न गइरहेको, 4 नम्बरको प्रश्न छ, हात्ती चिरियो पुत्तर हजुर के हो? ओके, अर्को प्रश्न यसको पनि सही उत्तर दिनुभएछ हजुरहरूले, हजुर सियो नै रहेको छ। अब अर्को प्रश्न राख्न गइरहेको छु, कहिले पनि आँखा चिम नगर्ने जीवको नाम के हो? सर्प, माछा, माछा नै हो। र अर्को मेरो लास्ट प्रश्न छ, 6 नम्बरको प्रश्न छ, बाघको बच्चालाई डम्बरु भनिन्छ भने हात्तीको बच्चालाई के भनिन्छ? छावा नै हो। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरो 6 वटै प्रश्नहरू फेल भएको छ, यसका लागि चाहिँ सरी भन्दै आजको कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते सम्पूर्ण साथीहरूलाई, गुड नाइट। हजुर चन्द्रजी, हजुरले भने निकै सजिलो प्रश्न लिएर आउनुभएको, प्लिज नाम मैले राम्रोसँग देखिरहेको छैन, साथी म्युटमा बसिदिनु होला, डिस्टर्ब आइरहेको छ। र चन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले 6 वटा क्वेसन ल्याएर राखिसक्नु भएको छ र साथीहरूले पनि एन्सर दिइसक्नु भएको छ। सबै धेरै साथी दिनुभएको छ र चन्द्रजीको एन्सर, र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू हजुरहरू पनि हाम्रो कार्यक्रममा यसै गरी उपस्थित हुन चाहनुहुन्छ भने हाम्रो यस कार्यक्रमको आइडी रहेको छ namaste.nepal79, यसमा हजुरहरूले एड रिक्वेस्ट पठाएर हजुरहरू पनि यसै गरी उपस्थित हुन सक्नुहुनेछ भन्दै यहाँ अर्को नयाँ साथीलाई बोलाउन गइरहेको छु, म उहाँको नाम पाइरहेको छु, सन्देश सञ्जालजी। सन्देशजी नमस्कार। हेलो सन्देशजी, हेलो दिदी नमस्ते। हजुर सन्देशजी, हजुरलाई नमस्कार, अनि कहाँबाट बोल्दै हुनुहुन्छ हजुर? हजुर दिदी, म साउदी अरबको जिद्दाबाट, मेरो नेपालको घर भक्तपुर हो, अनि जुन तपाईँहरूले मलाई आज सामान्य ज्ञानको कार्यक्रममा एउटा समय दिनुभयो त्यसको लागि धन्यवाद छ। र मेरो थोरै प्रश्न छ, म प्रश्नतिर जाउँ दिदी। हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद सन्देशजी, हजुर पनि हाम्रो यस कार्यक्रममा उपस्थित भएर हजुरको प्रस्तुतिहरू हामीलाई दिनुहुन्छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै साथी अगाडि बढ्न सक्नुहुन्छ। म्युटमा बस्दिनु होला, बारम्बार मैले भनिरहेको छु, साथीहरू डिस्टर्ब आइरहेको छ, प्लिज म्युटमा बस्दिनु होला र सन्देशजी अगाडि बढ्नुहोला। ओके दिदी, पृथ्वी नारायण शाहको महत्त्वपूर्ण दिव्य उपदेश मध्ये कुनै एक उपदेश भन्नुहोस्, 4 वटा मध्ये 4 वटा छन्, एउटा भने हुन्छ। प्रश्न म फेरि एकचोटि, मेरा साना दुःखले आर्जाको मुरुक होइन सबैमा चेतना भया, 4036 बनाउनु फुलवारी हो सबैमा चेतना भया। मिलो सही उत्तर पायो। अनि म अर्को प्रश्नतिर जाँदैछु, नेपालको पहिलो शहीद को हुन्? लखन थापा। लखन थापा, गुड, यो पनि राम्रो आयो, यो पनि सही उत्तर आयो। मेरो अर्को प्रश्न छ, प्राय मेरो सबै सजिलै छ आज जम्मै, नेपालको सरकार नेपाल सरकारका पहिलो प्रधानमन्त्री को हुन्? साथीहरू प्रश्न बुझ्नुहोस् राम्रोसँग, नेपाल सरकारको पहिलो प्रधानमन्त्री को हुन्? गिरिजाप्रसाद कोइराला। त्यो पनि ठिक आयो, कसले भन्नुभएको हो? गिरिजाप्रसाद कोइराला हुन्। अनि मेरो प्रश्न चार, सबैभन्दा अग्लो जनावर कुन हो? जिराफ। जिराफ, सबैभन्दा अग्लो जनावर कुन हो? जिराफ, यो पनि सही उत्तर आयो, कसले गर्दा दिनु, जिराफ हो सही उत्तर आयो।
मेरो प्रश्न पाँचौँ प्रश्न छ, सूर्यको किरणमा जम्मा कतिवटा रङ हुन्छ? सातवटा रङ हुन्छ। गुड, यो पनि सही उत्तर आयो। अब अर्को प्रश्न छ मेरो, सूर्यको किरणलाई पृथ्वीमा आउन कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। सही उत्तर आयो। अब मेरो प्रश्न सातौँ प्रश्न छ, समुद्र सतहबाट सगरमाथाको उचाइ पत्ता लगाउने देश कुन हो? रसिया, रुस, सबै सही उत्तर आएन। समुद्र सतहबाट सगरमाथाको उचाइ पत्ता लगाउने देश कुन हो? बेलायत। यो पनि गलत। पास। यो पनि गलत, म आफै भन्न जाँदैछु, इटाली। साथी हो, त्यसको सही उत्तर हो इटाली। समुद्र सतहबाट सगरमाथाको उचाइ पत्ता लगाउने देश इटाली हो। र मेरो अन्तिम प्रश्न छ, नेपाल समुद्र सतहबाट कति टाढा छ? 7,000 किलोमिटर। कति भन्नुभयो साथीले? 7 माइल। माइल त खै थाहा भएन अहिले, म यो माइल त सम्बन्धी मलाई यति राम्रो ज्ञान जानकारी छैन। नेपाल समुद्र सतहबाट कति टाढा छ? 8,848 किलोमिटर। यो पनि मिलेन। नेपाल समुद्र सतहबाट कति टाढा छ? 5,000 किलोमिटर। साथी हो, म आफै भनौँ, मिलेन। यसको सही उत्तर हो 1,127 किलोमिटर। यति भन्दै मेरो प्रश्न यहीँ सकिन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद सन्देश सञ्जालजी हजुरले अति नै मिठा मिठा गहकिला प्रश्नहरू ल्याउनु भयो भने धेरै साथीहरूले एन्सर पनि दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै भने यहाँ मैले आज एकजना नयाँ मित्रलाई देखिरहेको छु, उहाँ कहाँबाट हुनुहुँदो रहेछ म स्वागत गर्छु है त, अमर खड्काजी। हेलो अमरजी। हजुर नमस्ते सर। नमस्कार अनि स्वागत छ अमरजी, कहाँबाट बोल्दै हुनुहुन्छ? धन्यवाद सर। मेरो छोटो परिचय दिनुपर्दा मेरो नाम अमर खड्का हो सर, म हाल साउदी अरबको जुबेनमा छु, सामसुङ इन्जिनियरिङ कम्पनीमा कार्यरत छु। मेरो घर सुदूरपश्चिमाञ्चल डोटी जिल्ला हो, हालको बसाई धनगढी कैलाली हो सर। धन्यवाद मित्र। अनि आज हजुर नमस्ते नेपालमा पहिलो दिन हो? हजुर सर, मेरो पहिलो दिन हो आज नमस्ते नेपालमा। धेरै धेरै धन्यवाद मित्र, हजुर पहिलो दिन हजुरलाई धेरै नै स्वागत छ नमस्ते नेपालको यो साझा चौतारीमा हजुर आउनुभयो। र मित्र नमस्ते नेपालमा कसरी आइपुग्नु भयो, यो आइडी कहाँबाट पाउनुभयो? हजुर नमस्ते नेपालको लगभग योभन्दा पहिला मैले सुनिरहेको थिएँ, मैले नमस्ते नेपालमा मेरो पहिलो दिन हो आज, मेरो सौभाग्य हो मेरो पहिलो दिन हजुरको कार्यक्रममा आउनु पाउनु, म साह्रै खुसी लाग्यो छ। मलाई यहाँसम्म डोरेर ल्याउनु पर्ने मेरो दुई तिनजना साथीहरूलाई म उहाँहरूको नाम लिन गइरहेको छु। सामु खतिवडाजी हुनुहुन्छ, उहाँले मलाई चाहिँ नमस्ते नेपालको बारेमा बताउनु भएको थियो, र त्योभन्दा पहिला पनि चक्र कटायत र नरेन्द्र सावन्तजीले पनि मलाई नमस्ते नेपालको बारेमा भन्नुभएको थियो, तर दुर्भाग्यवश म चाहिँ समय योभन्दा पहिला जोइन हुन सकेन, आउनु पाएको थिएन। आज मैले हजुरको कार्यक्रममा सुनेर एकछिन मात्र जोइन भएको थियो, सुनेर बसिरहेको छु, साह्रै खुसी लागेको छ। आशा गरेको छु आउँदा दिनहरूमा नमस्ते नेपालसँगै कार्यक्रमहरू चाहिँ भाग लिनेछु, सहयोग भएर अगाडि बढ्नेछु, र नमस्ते नेपालको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु पहिलो दिनमा। समय पाएँ भने म तपाईँहरू माझमा दुई चारवटा पैसा राख्न गइरहेको छु सर, र समय पाउँछु होला नि। अवश्य पनि मित्र, हजुरले अवश्य पनि स्थान पाउनुहुनेछ। अब हजुरको आवाज अवश्य पनि नमस्ते नेपालमा अन्तर्गत रेडियो प्रयास हुँदै संसारभर गुन्जिनेछ। मित्र हजुरले आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ, अगाडि बढ्नुहोस्। धन्यवाद धन्यवाद मलाई अमूल्य समय दिनुभएकोमा। सर्वप्रथम कार्यक्रम सञ्चालिका दोयजीमा मेरो नमस्ते, साथै नमस्ते नेपाल सुनेर बसिरहनु भएका सम्पूर्ण मित्रहरूमा रात्रिकालीन न्यानो अभिवादन म अमर खड्काको तर्फबाट। भनिन्छ ज्ञान त्यस्तो चिज हो जो जति बाँड्दै गयो त्यति बढ्दै जान्छ, नजानेको कुरा सिक्न पाइने र जानेको कुराहरू सेयर गर्न पाइने, राष्ट्रदेखि अन्तर्राष्ट्रियसम्म ज्ञानदेखि विज्ञानसम्मका कुराहरू जान्न पाइने नमस्ते नेपालको आजको विधा अन्तर्गतको सामान्य ज्ञान र गाउँखाने कथाहरूमा मैले पनि हजुरहरूमा दुई चारवटा क्वेसन राख्ने जमर्को गरिरहेको छु।
आशा गरेको छु मेरो क्वेशनहरू सुनेर उत्तर दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु र मेरो प्रश्नमा दोहोरो अर्थ लाग्न गएमा वा आन्सर नमिल्न गएमा म हजुरहरूको सुझाव सल्लाहको लागि अपेक्षा गर्दछु सुझाव सल्लाहको लागि अपेक्षा गर्दछु मलाई चाहिँ मेसेज बक्समा सुझाव सल्लाह दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु र मेरो प्रश्न नम्बर एक हजुर साँच राखिरहेको छु हजुर मेरो आवाज सुनिरहनु भएको छ मेरो नेट स्लो भइरहेको छ अवश्य पनि मित्र सुनेको छ मित्र सुनेको छ अगाडि बढ्नुहोस् हेलो अमरजी अमर खड्काजी अहँ नेटको प्रब्लम छ उहाँलाई सायद उहाँले हाम्रो आवाज सुनिरहनु भएको छैन भन्दा भन्दै उहाँको कल काटिन पुग्यो यस्तै हो मित्रहरू अनलाइन प्रोग्राम इन्टरनेटको प्रोग्राम अलिकति नेटले पनि धोका नै दिन्छ भने म यहाँ अर्को मित्रलाई स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ इन्दिरा केसीजी हेलो इन्दिराजी नमस्कार इन्दिराजी स्वागत छ हजुरलाई कहाँबाट आवाज दिँदै हुनुहुन्छ धेरै धेरै धन्यवाद इन्दिराजी हजुर पनि नमस्ते नेपालको नियमित श्रोता हो हजुरलाई धेरै धेरै स्वागत पनि छ र धन्यवाद पनि भन्दै हजुरले आफ्नो प्रस्तुति अगाडि बढाउन सक्नुहुनेछ अबको आवाज रेडियो प्रयासमा इन्दिरा केसीजीको धन्यवाद हजुर धन्यवाद सञ्चालकद्वय सरु खनालजी र हेमलालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई महत्त्वपूर्ण टाइम प्रदान गरिदिनु भएकोमा यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा मित्रहरूलाई पनि म इन्दिरा केसीको तर्फबाट न्यानो न्यानो माया सधैँ नमस्कार र रेडियो प्रयास सुनिरहनु हुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि म इन्दिरा केसीको तर्फबाट नमस्कार तपाईँलाई चाहन्छु र आजको सोमबारको बसाई सामान्य ज्ञान तथा गाउँ खाने कथा कार्यक्रममा उपस्थित म भइसकेकी छु र मैले पनि पाँचवटा क्वेसनहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु मैले गाउँ खाने कथा छैन सबै सामान्य ज्ञानको क्वेसनहरू छ मित्रहरू हजुरहरूले सोचेर विचार गरेर यसको एन्सरहरू दिनुहुन्छ भन्ने म एकदमै आभारी छु मेरो माइक्रोफोन पनि म पिकअप गर्न चाहन्छु प्रश्न नम्बर मेरो एक रहेको छ नारायण हिटी सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणको लागि खुल्ला गरिएको थियो हजुरहरूले विक्रम सम्बन्धमा भनिदिनु भयो म आभारी हुनेछु नारायण हिटी हजुर 2045 साल हजुरलाई गते पनि र महिना पनि आउँछ भनेदेखि भनिदिनु भए एकदमै म आभारी हुनेछु नि त हजुर महिना अलिकति मिलेन 2045 साल एकदमै राइट अझ चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु महिना म आफै भनिदिन्छु फाल्गुन 16 गते धन्यवाद अचुतजीलाई र प्रश्न नम्बर म दुईमा जाँदैछु प्रथम सगरमाथा आरोही एडमन्ड हिलारीको निधन कहिले भएको थियो प्रथम सगरमाथा आरोही एडमन्ड हिलारीको निधन कहिले भएको थियो हजुर धन्यवाद 2008 जनवरी 11 प्रथम सगरमाथा आरोही एडमन्ड हिलारीको निधन भएको थियो हजुरहरूले ध्यान राखिदिनु होला म प्रश्न नम्बर 3 म जाँदैछु थारू सांस्कृतिक सङ्ग्रहालय कहाँ छ थारू सांस्कृतिक सङ्ग्रहालय कहाँ छ हजुर नवलपरासी भन्ने मित्रलाई गलत भन्दै चितौन भन्ने मित्रलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र चितौनको बछ्यौलीमा छ हजुर ठ्याक्कै त्यो ठाउँ भन्न सक्नु भएन भने चितौन भन्ने मित्रलाई धेरै धेरै धन्यवाद शान्तिजीले भन्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु चितौनको बछ्यौलीमा हजुर अब म प्रश्न नम्बर 4 नम्बर लाग्दैछु लोकतन्त्रको पक्षमा नामक पुस्तक कसले लेखेका थिए लोकतन्त्रको पक्षमा नामक पुस्तक कसले लेखेका थिए आएन भने हजुरहरूले मलाई पास भनेर सहयोग पुर्याइदिनु हुनेछ धन्यवाद हजुर
अवार्डहरू पास आइसकेको छ डाक्टर राम शरण महतले लेख्नु भएको थियो है. अब म क्वेसन नम्बर 5 म लाग्दैछु. इतिहास शिरोमणि बाबुराम आचार्यको सोच सम्झना 2065 कसलाई प्रदान गरिएको थियो? इतिहास शिरोमणि बाबुराम आचार्यको सोच सम्झना 2065 कसलाई प्रदान गरिएको थियो? साथीहरू आउँदैन भने मलाई पास भनेर हजुर फेल भनिसक्नु भएको छ. हजुर बाबुराम भट्टराई भन्ने साथी यो गलत छ. हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु हजुरले ट्राई गर्नुभएको छ. यसको सही एन्सर म आफै दिन गइरहेको छु. बुद्धि नारायण श्रेष्ठलाई प्रदान गरिएको थियो 51,000 र ताम्रका दिएर है त. म अब क्वेसन नम्बर 6 म लाग्न चाहन्छु. मैले 6 क्वेसन ल्याएँ जस्तै लागिरहेको छ होला सायद. नेपालले 2065 नेपालले 2065 साललाई कुन पर्वको रूपमा मनाउने भएको छ? एउटा पर्व छ 2065 साललाई कुन पर्वको रूपमा मनाउँदैछ? इन्दिराजी क्वेसन फेरि एकचोटि सुन्नुहोस् त. हजुर कति साललाई भन्नुभयो? हजुर नेपालले 2065 साललाई कुन पर्वको रूपमा मनाउने भएको छ? 2065 अहिले 2070 भइसक्यो होइन? हजुर 2070 भयो तर 2065 साललाई कुन पर्वको रूपमा मनाउने भएको छ? गणतन्त्र दिवस मनाएको छ कि छ? मनाएको थियो रिभोल्युसन डे. होइन म एकपल्ट क्वेसन फेरि म हजुरलाई भन्न चाहन्छु. मैले क्वेसनै गलत भनेको थिएँ. नेपालले 2065 साललाई कुन पर्वको रूपमा मनाएको थियो? किनभने 65 साल हामीले कटिसकेका छौँ नि त. मनाएको थियो ओके. हामी यसमा नअल्मल्यौँ होला. हजुर लेखमा फल्ने आलु आलु पर्वको रूपमा चाहिँ मनाइएको थियो है. शान्ति दिवस हो होइन आलु पर्वको रूपमा मनाइएको थियो आलु पर्व. अब म सरी पनि भन्न चाहन्छु साथीहरूलाई. मैले 7 क्वेसन लिइसकेको छु कि के हो. एउटा क्वेसन म राखि नै हाल्छु. एकदम सजिलो क्वेसन छ अहिले चाहिँ लास्ट. राजा ज्ञानेन्द्रले नारायण खेती कहिले छोडेका थिए? राजा ज्ञानेन्द्रले नारायण खेती कहिले छोडेका थिए? हजुर गलत मित्र. विक्रम सम्बतमा र महिना र गते भनिदिनु भयो. अझ एकदमै म आभारी हुन्छु हजुर. हेलो 2063 साल वैशाख 11 गते. हजुर यो गलत. पास. हजुर धन्यवाद पास भनेर मलाई सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु. विक्रमसम्म 2065 साल जेठ 29 गते. हजुर मलाई टाइम दिनु भएकोमा नमस्ते नेपाल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र मेरो क्वेसनलाई एन्सर दिएर सहयोग गर्नुहुने मित्रलाई पनि म मुरी मुरी धन्यवाद दिँदै, ट्राई गर्नुहुने मित्रलाई पनि म धेरै धेरै धन्यवाद दिँदै, यहाँहरू माझबाट म इन्दिरा केसी होजेल हुन चाहन्छु. बाबाई शुभरात्री. धेरै धेरै धन्यवाद इन्दिराजी. धन्यवाद के भन्ने सबैलाई फेलो गराउनु भयो. एउटा कमसेकम एउटा प्रश्न त सजिलो राखिदिनु पर्छ नि भन्नु पनि नमिले भन्दै अति नै खुसी लाग्यो. हजुरले अति नै जटिल प्रश्नहरू पनि ल्याउनु भयो र धेरै साथीहरूले प्रयास त गर्नुभयो तर सबै फेल भयो भन्न चाहन्छु म भने. इन्दिराजी फेरि स्वागत गर्न चाहन्छु यहाँ. आपको मित्र अघि नेटको कारणले गर्दाखेरि उहाँलाई हामीले प्रस्तुति राख्न उहाँले पाउनुभएको थिएन. उहाँ हुनुहुन्छ अमर खड्काजी. अमरजी नमस्कार. हजुर सर पुनः नमस्ते. माफ गर्नुहोला मेरो नेट डिस्कनेक्ट भएको थियो. मैले चाहिँ आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन सकेन त्यसको लागि म क्षमा माग्न चाहन्छु. म अब नमस्ते नेपालको धेरै समय नलिकन म आफ्नो क्वेसनहरू अगाडि बढाउन गइरहेको छु. मेरो पहिलो क्वेसन अघि नै मैले भन्दा भन्दै मेरो नेट डिस्कनेक्ट भएको थियो. हालसम्म विश्वका कतिवटा देशमा संविधान सभाबाट संविधान निर्माण गरिएको छ?
164 अलि मिलेन सर एक सय त्रिपन्न हजुरहरूको मिले त्यो पनि मिलेन सर हालसम्म विश्वका कतिवटा देशमा संविधान सभाबाट संविधान निर्माण गरेको छ मिलेन सर अब समयलाई मध्यनजर राखेर थुप्रै मिलेन सर माफ गर्नुहोला सरहरू तपाईँहरूको धेरै समय लिन चाहदैन म भन्दा पछाडि थुप्रै साथीहरू हुनुहुन्छ सबले चाहिँ पालो दिनुपर्ने हुन्छ र यसको सही आन्सर हो 42 देशमा विश्वको 42 देशमा संविधान सभाबाट संविधान निर्माण गरिएको छ मेरो दोस्रो क्वेसन हजुरहरूमा आज प्रेमको प्रतीक हाँस हो शान्तिको प्रतीक पर्य हो भने बुद्धिको प्रतीक केलाई मानिन्छ हजुर मिलेन सर प्रेमको प्रतीक हाँस हो भने शान्तिको प्रतीक पर्य हो भए जस्तै बुद्धिको प्रतीक केलाई मानिन्छ के बुद्धिको प्रतीक भनेर के कुन चाहिँलाई चिनिन्छ हजुर मिलेन सर सुगा कौवा दुइटै मिलेन सर होला हजुर ढुकुर पनि मिलेन मिलेन सर प्रश्नबाट प्रेमको प्रतीक हाँस हो शान्तिको प्रतीक लाठी कसेरो भन्ने सरलाई धेरै धेरै धन्यवाद यसको सही आन्सर हो बुद्धिको प्रतीक भनेर चिनिने लाठी कसेरो उहाँलाई धेरै धेरै धन्यवाद मेरो क्वेसन नम्बर 3 नेपालको जस्तै नक्सा भएको अर्को देश पोर्चुगल हो भने नेपालको जस्तै नक्सा भएको अर्को देश पोर्चुगल हो भने कुन देशको राष्ट्रिय झण्डामा हिन्दूको मन्दिर अङ्कित गरेको छ सर मिलेन सर इन्डिया सर भुटान मिलेन भुटान पनि मिलेन हजुर धन्यवाद पास भन्छु न कम्बोडियाको राष्ट्रिय झण्डामा हिन्दूको मन्दिर अङ्कित छ हजुर मेरो क्वेसन नम्बर 4 हजुरहरूमा तापक्रम नाप्ने यन्त्रलाई थर्मामिटर भनिन्छ भूकम्प नाप्नको लागि रेक्टरको स्केलको प्रयोग गरिन्छ देखाइन्छ भने रेक्टरको स्केलले देखाइन्छ भने दुःख नाप्ने यन्त्रलाई के भनिन्छ क्वेसन हजुरहरूमा एकपल्ट पुनः दोहोऱ्याउन गइरहेको छु लामो क्वेसन छ होला माफ गर्नुहोला तापक्रम नाप्ने यन्त्रलाई थर्मामिटर भनिन्छ भूकम्पको नाप रेक्टर स्केलबाट देखाइन्छ भने दुःख नाप्ने यन्त्रलाई के भनिन्छ हजुर दुःख नाप्ने यन्त्र नै हुँदैन हजुर गुगलबाट लिएको क्वेसन हो मैले आफैबाट मैले अघि नै भने दुःख नाप्ने यन्त्र सर मैले गुगलबाट लिएको कुनै क्वेसन मैले आफ्नै मनले बनाइदिएन सामान्य ज्ञानबाट नै निकाल्नु पर्ने हो यसको सही उत्तर हो एल्गोमिटर दुःख नाप्ने यन्त्र एल्गोमिटर जानकारी गरिरहनु होला सब मित्रहरूमा मेरो लास्ट क्वेसन हजुरहरूमा हजुर एल्गोमिटर हजुर अर्को मेरो लास्ट क्वेसन हजुरहरूमा आज राख्न गइरहेको छु सुम्निमा उपन्यासका लेखक विश्वेश्वर प्रसाद कोइराला हुन् भने इतिहासमा कालो पोतेको अनुहारका लेखक को हुन् सुम्निमा उपन्यासका लेखक विश्वेश्वर प्रसाद कोइराला हुन् भने इतिहासमा कालो पोतेको अनुहारका लेखक को हुन् राजदरबार हत्याकाण्डपछि पहिलो पुस्तक निकालेको थिए पहिलो तर यो उपन्यास जस्तै निकालेको थियो हजुरले पास भनिसक्नुभयो हजुरको धेरै समय नलिकन म यसको उत्तर आफै भन्न गएको छु खगेन्द्र सिग्रोला हजुरमा मसँग चाहिँ गाउँ खाने कथा त छैन यदि समय रह्यो भने म हजुरमा एउटा चाहिँ सामान्य दिमाग खेल्ने कोसिस राख्न गइरहेको छु माफ गर्नुहोला समय धेरै लामो लिएकोमा एउटा क्वेसन राख्न गइरहेको छु गणित सम्बन्धीको हिसाब सम्बन्धीको क्वेसन राख्न गइरहेको छु एउटा केटीले आफ्नो बोयफ्रेन्डलाई भेट्नको लागि बोलाउँछ र अकस्मात फोन गर्छ भेट्न आऊ भनेर र
केटा त्यतिखेर घरमै हुन्छ, केटासँग त्यतिखेर सङ्कट परेको छ, उसँग पैसा हुँदैन, थोरै मात्रामा पैसा हुन्छ, तर उसलाई एकदमै धर्म सङ्कट पर्छ, आफ्नो साथीले बोलाइसकेपछि भेट्न जानुपर्छ भनेर, र त्यसका बावजुद पनि केटा रेडी भएर चाहिँ बाटोमा हिँड्छ। जब हामीहरू अप्ठ्यारोमा पर्दाखेरि भगवान्लाई सम्झिन्छौँ, केटा पनि बाटोमा हिँड्दै जाँदा भगवान्लाई सम्झिँदै गयो, पहिलो मन्दिर भेट्यो, मन्दिरमा केटाले प्रार्थना गर्यो, भगवान् मेरो खल्टीमा भएको पैसा जति छ त्यसको ठ्याक्क डबल बनाइदिनुहोस्, म 100 रुपियाँ भेटी हजुरलाई चलाउँछु भनेर त्यो मन्दिरमा प्रार्थना गर्यो, उसको खल्टीमा भएको पैसा ठ्याक्क डबल बनाइदियो, 100 रुपियाँ भेटी चलायो। नेक्स्ट मन्दिरमा पनि त्यस्तै गरी प्रार्थना गर्छ, त्यहाँ पनि उसको खल्टीमा जति पैसा छ ठ्याक्क डबल भयो, त्यहाँ पनि 100 रुपियाँ चलायो। तेस्रो मन्दिरमा पनि सेम त्यही प्रे गर्छ, त्यहाँ पनि उसको खल्टीमा भएको पैसा डबल भयो, त्यहाँ पनि तिनटै मन्दिरमा 100 रुपियाँ पैसा चलायो, तिनटै मन्दिरमा डबल भएको छ भने केटो गयो आफ्नो साथीलाई भेट्यो, एउटा चाहिँ कफी, एउटा चाहिँ क्याफेमा गयो, कफी खायो, समथिङ त्यहाँ बस्यो होला, अनि नास्ता गरिसकेपछि लास्टमा बिल तिर्दाखेरि केटाको खल्तीमा 0 पैसै नै रहँदैन भने केटाले घरबाट जाँदाखेरि कति पैसा लगेर गएको थियो होला।